जयमसी मेरो प्रियहरू, स्वागत छ तपाईँलाई बिहानको प्रार्थनामा। आज म तपाईँलाई बताउने छु परमेश्वरको वचनद्वारा, तपाईँको लडाईँ परमेश्वरलाई लड्न दिनुहोस्। आमेन, हालेलुया। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, जति सक्नुहुन्छ सेयर गर्नुहोस्। भिडियो सेयर गर्नुभयो भने सुसमाचार सुनाए बराबरको इनाम पाउनुहुन्छ। आमेन। अनि सब्सक्राइब गर्नु होला च्यानललाई नबिर्सिकन। नयाँ हुनुहुन्छ भने तुरुन्तै गर्नुहोस् सब्सक्राइब गरेर, रातो बटन छ अगाडि, त्यो रातो बटन थिच्ने हो। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थनामा जाउँ। तर वचनमा तपाईँलाई आज बताउने छु, तपाईँको लडाईँ परमप्रभु परमेश्वरलाई लड्न दिनुहोस्। है, धेरै जस्तो विश्वासीले के गर्छ भने त, कुनै पनि कुरा परमेश्वरको हातमा सुम्पिरहे हुँदैन। ऊ चाहिँ के गर्छ भन्दा, सकभर मानिसहरूको भरमै पर्ने, मानिसहरूले गर्छन् भनेर मानिसहरूकै कुरा सुन्ने, मानिसहरूमै भरोसा राखेर अगाडि बढ्ने काम गर्नको कारणले पनि यो पनि एउटा विश्वासीको जीवनमा एउटा समस्या नै हो भनौँ है। उनीहरू परमेश्वरमाथि डिपेन्डेन्ट हुन सक्दैनन्, तर मानिसमाथि डिपेन्डेन्ट भएर मानिसलाई नै उनीहरूले चाहिँ गरिरह हुन्छ। मानिसमाथि डिपेन्डेन्ट कहिले पनि हुने होइन, हामी डिपेन्डेन्ट हुने भनेको परमेश्वरमाथि, यानि कि परमेश्वरमाथि भरोसा राख्ने, उहाँमाथि नै हामी चाहिँ आशा भरोसा राखेर अगाडि बढ्न सिक्न पर्छ। जब तपाईँ मानिसमाथि आशा भरोसा राख्न थाल्नुहुन्छ, तब मानिसमाथि तपाईँले चाहिँ केही कुरा गर्न थाल्छ, त्यहाँनिर चाहिँ हुँदैन, सकिन थाल्छ है। मानिसमाथि भरोसा राख्नु भनेको कुरो नमिल्नु हो वास्तवमा, मानिससँग कुनै पनि कुरा नमिल्नु हो वास्तवमा। मानिसमाथि भरोसा राखेर केही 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 काम हुनेवाला छैन। तपाईँलाई बनाउने परमेश्वर हो, ओके होइन, तपाईँको जीवनलाई सवार्ने परमेश्वर हुनुहुन्छ भने तपाईँले चाहिँ परमेश्वरमाथि भरोसा राखेर अगाडि बढ्न सिक्नुपर्छ। तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले त्यो कुरालाई प्राथमिकता दिएर अगाडि बढ्न सिक्नुपर्छ मेरो प्रियहरू। तर धेरै जस्तो विश्वासीको जीवनमा आज यी कुराहरू हुँदैनन्। उनीहरू के गर्छन् त, मानिसमाथि भरोसा राख्ने, परमेश्वरमाथि भरोसा नराख्ने, प्रभुमाथि चाहिँ कुनै उनै नगर्ने भइरह हुन्छ। तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दा, आफ्नो लडाइँ आफै लड्न खोज्नुहुन्छ है। जस्तै मानिलिनु, तपाईँलाई चाहिँ अब कुनै पनि समस्या आयो, दुःख कष्ट आयो, कसैले मलाई हेरिदिन्छ कि कसैले मलाई गरिदिन्छ कि कसैले मेरो चाहिँ जीवनमा ऊ गरिदिन्छ, तपाईँ मानिसहरूलाई सुनाउन थाल्नुहुन्छ। ठिक छ, मानिसले आज गर्ला भोलि गर्ला, सधैँ मानिसले गर्न सक्दैन, तपाईँलाई सधैँ गर्न सक्दैन। एक महिना दुई महिना गर्ला, तर सदा सर्वदा जीवनभरिको लागि उसले तपाईँलाई गर्न सकिरह हुँदैन मेरो प्रियहरू। तर सदा सर्वदा जीवनभरि तपाईँ यो संसारमा भइन्जेलसम्म गर्न सक्ने सामर्थ्य र शक्ति परमेश्वरमा छ। हालेलुया। अनि त्यो परमेश्वरमा तपाईँले भरोसा राख्न पर्यो, त्यो परमेश्वरमाथि आशा भरोसा राखेर तपाईँ अगाडि बढ्न सिक्न पर्यो क्या, बुझ्नुभयो नि। धेरै त विषयले त्यो काम गरेर आउँदैन है, आफ्नो लडाइँ आफै लड्न खोजिरह हुन्छ। अनि यो पनि एउटा मान्छेको समस्या भयो क्या, अब दुःख कष्ट आएको छ, आफैले टार्न खोजिरह हुन्छ। प्रभुलाई भन्ने हो नि त, प्रभु तपाईँ जिउँदो हुनुहुन्छ, यता जावत दुःख कष्ट केही होइनन्, कुल्छन् चो पैताल मुनि यीशुको नाममा। तपाईँले मलाई उचाइमा लानको लागि हो, तपाईँले मलाई उन्नति गर्नको लागि हो, किनभने सिंह पनि यदि भ्याममा हम्फाल्नु छ भने दुई स्टेप पछाडि आउँछ र भट्ट हम्फाल्छ, त्यही गर्नको लागि तपाईँले पनि मलाई गर्नुभएको भनेर हामी चाहिँ भरोसा राख्नुपर्छ। तर दुई स्टेप कम, दुई स्टेप कम गर्दा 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 पछाडि भिडतिर लडिरह हुन्छ, थाहा हुन्छ। विश्वासीको जीवन आज त्यस्तै छ, पुरा भरोसा प्रभुमाथि राख्न सक्नु पऱ्यो क्या। यदि तपाईँ परमेश्वरमाथि भरोसा राख्न सक्नुहुन्न भने विश्वासी भएको के अर्थ भयो त नि, कुनै पनि अर्थ रहँदैन। तपाईँको जीवन कोमाथि डिपेन्डेड छ, तपाईँको जीवन परमेश्वरमाथि छ। तपाईँले जब परमेश्वरलाई खुलेर प्रभु तपाईँ नै मेरो प्रभु, प्रभुलाई आफ्नो जीवन सप्न सक्नु पऱ्यो क्या, प्रभुको हातमा दिन सक्नु पऱ्यो। प्रभु यो लडाइँ मेरो होइन, यो लडाइँ तपाईँको हो, अब तपाईँ नै लड्नुहोस् भनेर परमेश्वरलाई लड्न दिनु पऱ्यो क्या वास्तवमा। तर आज विश्वासीहरू चाहिँ आफै लड्ने, आफै गर्ने, अनि केही सिपलान नि बल्ल परमेश्वर है, यस्तो उसले चाहिँ हुँदैन मेरो प्रियहरू। यो भनेको वास्तवमा एउटा तपाईँको मान्छेको सोचले गर्दा बिग्रिने हो क्या, किनभने अब परमेश्वरले गराउन सक्ने के छ र, ओके होइन। विश्वास गर्नको लागि सबै कुरा सम्भव छ, अथवा सारा मानव जातिको परमेश्वर के कुनै कुरा मेरो निम्ति कठिन छ प्रभुले भन्नुहुन्छ। मान्छेले भन्छ हो कठिन छ प्रभु, तपाईँको लागि कठिन छ है, परमेश्वरको लागि कठिन बनाइदिरहेको हुन्छ।
अनि परमेश्वरले पनि कसरी गर्ने? तपाईँले हेर्नुभयो भने येशु ख्रिस्ट जब तपाईँ मर्कुसको पुस्तक 6 अध्याय पढ्नुहुन्छ नि, त्यहाँनिर येशु ख्रिस्टले नासरतमा जब उहाँ जानुभयो तब उहाँले चाहिँ केही बिमारीहरूलाई निको पार्न बाहेक अरू कुनै पनि शक्तिशाली काम गर्न सक्नु भएन अरे। केही बिमारीलाई निको पार्न बाहेक अरू कुनै पनि शक्तिशाली काम गर्न सक्नु भएन। कारण के? उनीहरूको अविश्वासले गर्दा अरे क्या। तपाईँलाई आज पम्सेमाथि भरोसै छैन, मेरो लडाइँ पम्से लडेर मलाई विजय दिनुहुन्छ भनेर, त्यो कारण त आफै अगाडि तम्सिरहेको हुन्छ। अधिकार छ हामीसँग प्रयोग गर्ने हो, तर यसको अर्थ यो होइन कि लडाइँ हामी लड्ने। जब तपाईँ आफ्नो लडाइँ आफै लड्न थाल्नुहुन्छ सकिन्छ, तर परमेश्वरमाथि भरोसा गरेर परमेश्वरको हातमा सुम्पेर तपाईँ अगाडि जानुभयो भने तपाईँको लडाइँमा परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ क्या। आमेन। तपाईँ हेर्नु भने राजा आसाले उनको विरोधमा 10 लाख सेना आउँछन्, उनीसँग 5-5.5 लाख मात्रै सेना हुन्छ। अब हार निश्चित हो, 10 लाखले एकैछिनमा भ्याइदिन्छन्, बर्बाद भयो भने चिन्ता फिन्, तर उनले चाहिँ एउटा कुरा गर्छन्, म परमप्रभुमाथि भरोसा राख्छु, परमेश्वरमाथि भरोसा राख्छन्, परमेश्वरको प्रशंसा गर्छन्, अनि प्रभुमाथि भरोसा राखेर लड्न जान्छन् मैदानमा। यो लडाइँ मेरो होइन प्रभु, तपाईँको लडाइँ है, ल म मैदानमा ओर्लिन्छु, लड्ने तपाईँ हो। परमेश्वरले ती सेनाहरूलाई यति बल र शक्ति दिनुहुन्छ कि 10 लाख सेनाहरू त भाग्छन्, कुथुर बराल खेच्छन् पुरै, राजा आशाका सेनाहरूले। जब उनको सेना थोरै थियो, आधै थियो लगभग, आधै कम थियो, तर पनि परमेश्वरले उनीहरूमाथि अनुग्रह गर्नुभयो, परमेश्वरले उनीहरूलाई विजय दिनुभयो। कारण के थियो भन्दा उनीहरूले आफ्नो लडाइँ परमेश्वरलाई दिएका थिए, परमेश्वरले उनीहरूको लडाइँ लड्नुभयो, उनीहरूलाई विजय दिनुभयो, उनीहरूको द्वार खोल्नुभयो, उनीहरूलाई छम्काउनु भयो। मेरो प्रियहरू हालेलुया, आज तपाईँले पनि जब परमेश्वरलाई आफ्नो लडाइँ लड्न दिनुहुन्छ नि, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। किनभने हार तपाईँको भाग होइन, बाइबलमा हार भन्ने कुरा हामीलाई दिएको छैन, किनभने हामी विजेता भन्दा पनि महान हौ। परमेश्वरले हामीलाई विजय दिनुभएको छ, जुन परमेश्वरले तपाईँलाई मलाई विजय दिनुभयो त्यो परमेश्वर विजयका परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको जीवनमा प्रभुले सामर्थ्य काम गर्नुहुन्छ क्या। आमेन। प्रभु शक्तिशाली हुनुहुन्छ, द्वार खोल्ने परमेश्वर हुनुहुन्छ, छुटकारा दिने परमेश्वर हुनुहुन्छ, तपाईँलाई बदल्ने, तपाईँको जीवनलाई अचम्मतालले बदलेर आश्वासित गर्न सक्ने शक्ति र सामर्थ्य त्यो परमेश्वरमा छ। विश्वास गरेर भक्ति गर्नुहोस् उहाँको। आमेन। खोल्नुहुन्छ द्वार। यो लडाइँ मेरो होइन परमेश्वरको। म पनि एकचोटि त्यस्तै भएको थिएँ, श्रीमतीको नाम निस्किएको थिएन, अब हामीले केही कुरामा फर्म भरेको थियौँ, लगभग तपाईँको कति भन्थ्यो 1500-1600 जनाले फर्म भरेको थियो, जम्मा 23 हो कि 24 जनाको नाम निस्केको। त्यसमा मेरो श्रीमतीको पर्ला नपर्ला थाहा थिएन। मैले भने प्रभु यो लडाइँ मेरो होइन, तपाईँको अरू ठाउँमा पनि खुलेको थियो, तर हामी अरू ठाउँमा एप्लाई गरेनौँ, सिर्फ त्यहाँ मात्रै एप्लाई गऱ्यौँ। प्रभु तपाईँको इच्छा, यो लडाइँ मेरो लडाइँ होइन, तपाईँको लडाइँ हो, तपाईँको हातमा सब्छु, मेरो काम हो फर्म भर्ने, विश्वास गर्ने तपाईँ गर्न सक्नुहुन्छ, तपाईँको काम हो अरू त भनेर परमेश्वरलाई सुम्पेँ, परमेश्वरलाई दिए यो लडाइँ मेरो होइन भनेर, तपाईँको लडाइँ परमेश्वरलाई लड्न दिए, चमत्कार भयो, मिराकल भयो। परमेश्वरले मेरो श्रीमतीको नाम निकालिदिनु भयो, नाम निस्कियो, इन्टरभ्यूमा पास भयो, चल्यो, सबै कुराहरू बेस्ट भयो क्या। आमेन, हालेलुया। मैले भन्न खोजेको यहाँनिर परमेश्वरले तपाईँको लडाइँ लड्नुहुन्छ, लड्न दिनुहोस् परमेश्वरलाई, प्रभु मेरो लडाइँ तपाईँ लड्नुहोस्, विजय तपाईँको हो, ग्यारेन्टी दिन्छु, विजय तपाईँको हो येशूको नाममा, विजय तपाईँको हो येशूको नाममा, विजय तपाईँकै हो मेरो प्रिय येशूको नाममा। हालेलुया। आउनुहोस् हामी प्रार्थनामा जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे, वाट्सएपमा कन्ट्याक्ट गर्नु होला, अनि हो भने फोन पनि गर्न सक्नुहुन्छ डाइरेक्ट। तपाईँले हामीलाई डिस्क्रिप्सनमा नम्बर छ, भिडियोको लास्टमा पनि आउँछ। अनि तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि दिने इच्छा छ प्रभुको लागि भने तपाईँ दिनुहोस्, प्रभुको राज्यको लागि तपाईँ दिन सक्नुहुन्छ, आर्थिकमा हामीलाई सहायता गर्न सक्नुहुन्छ। यदि सहायता गर्ने इच्छा छ भने वाट्सएपमा अथवा तपाईँ चाहिँ हामीलाई डाइरेक्ट फोन गरेर पनि सहायता गर्न सक्नुहुन्छ, किनभने प्रभुले भन्नुहुन्छ देऊ तिमीलाई पनि दिन्छु म,
लुका 6:38 क्लियर भन्छ। त्यही कारण जुन नापले हामी परमेश्वरलाई नाप्छौँ सोही नापले उहाँले हामीलाई नापेर दिने हो है। मती 7:5 पनि लेखेको छ यो कुराहरू। त्यही कारण परमेश्वरलाई देऊ हामी, जब दिने काम गर्छौँ उहाँले हामीलाई आदर गरेर झोला भरिएर पखिन्जेलसम्म खनाउनुहुन्छ। हितोपदेश 3:9-10 पढ्नु भने त्यही हो, परमेश्वरले दिने काम गर्नु पऱ्यो, बल्ल उहाँले हाम्रो झोला भरिएर पखिन्जेलसम्म खाँदै खाँदै हामीलाई उहाँले दिनुहुन्छ अरे। आमेन। तपाईँ दिनै खोज्नुहुन्न परमेश्वरलाई प्रभुको राज्यको लागि भने परमेश्वरले पनि किन दिने तपाईँलाई आशिष, किन दिने तपाईँलाई चङ्गाई, किन दिने तपाईँलाई छुटकारा भनेर प्रभुले पनि दिनुहुन्न क्या। त्यही कारणले प्रभुलाई दिन खोजौँ, देऊ। अहिले सुनेर चुपो लाएर बस्नुहुन्छ हो यो उस्तै भएर यो भागलाई तपाईँले फास्ट फरवर्ड गरेर क्यान्सल गरिदिनुहुन्छ है नसुन्न पाऊँ भनेर, त्यस्तो होइन। दिन खोज्नुपर्छ, नत्र भने तपाईँले जस्तै सुनेर वास्तव गर्नुहुन्न, परमेश्वरले पनि तपाईँको प्रार्थना सुनेर वास्तव गर्नुहुन्न। त्यही कारणले देऊ प्रभुको लागि है। हामीसँग प्रार्थनामा जाउँ, आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। शाखा रा गाना रा गाना रा बाइयामा सथा नगना गला गदा राजा प्रभु, म प्रार्थनाको जो समयसम्म मलाई हेर्दै हुनुहुन्छ, रेकोनो रब हरेको जीवनमा तपाईँको चङ्गाई, हरेको जीवनमा तपाईँको छुटकारा बोल्छु। बिमारीहरू रोगहरू जाओ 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 निस्क्यो, छोडो चलो जाओ फ्री, ईश्वरको नाममा निस्के। सेन देले रे बेयामा खाना नगला गदा रदरबा, अन्धको बिमारी भाग, ईश्वरको नाममा आँखाको समस्या जाओ, ईश्वरको नाममा बैरोपनको बिमारी भाग, ईश्वरको नाममा गुङ्गोपनको आत्मा जाओ, ईश्वरको नाममा टाउको दुख्ने बिमारी भाग, माइग्रेनको बिमारी, कपाल झर्ने समस्या जाओ, ईश्वरको नाममा घाँटी दुख्ने टन्सीको बिमारी जाओ, दाँत दुख्ने बिमारीहरू जाओ, स्किन एलर्जी शरीरमा आएका दाँतहरू जाओ, ईश्वरको नाममा इन्फेक्सनहरू जाओ, येशुको नाममा ओ सुगरका बिमारीहरू, ब्लड प्रेसरको बिमारी, थाइरोइडको बिमारी भाग, येशुको नाममा कोलेस्ट्रोलको बिमारी भाग, येशुको नाममा जन्डिस मलेरिया जाओ, डेङ्गु जाओ, ओ निमोनियाका बिमारीहरू जाओ, येशुको नाममा, येशुको नाममा ज्वरो रुवा खोकीहरू भाग, येशुको नाममा टाइफाइडका बिमारीहरू भाग, येशुको नाममा रेखो रोगो नो रोगो दो रोजो रोबो, रागाना रागामा फायरले जाओ, फायरले जाओ, फायरले जाओ, हरेक दुःख कष्ट बिमारी समस्या सबै जाओ जाओ जाओ, कमान्ड गर्छु आज। ओ गर्भहरू बन्द त खुलि जाओ, ईश्वरको नाममा हो गर्भहरू खुलोस्, छोराछोरी पाउन सकुन् ईश्वरको नाममा, गर्भमा भएको बच्चा सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस्, महिना मारि हुँदा पेट दुख्ने ढाड दुख्ने बिमारी जाओ, ईश्वरको नाममा सेतो पानी बढी बग्ने, ब्लडिङहरू बढी बग्ने भाग, ईश्वरको नाममा छोड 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 हर मोटोपनको बिमारी भाग, येशुको नाममा सबै बिमारी, मुटुको समस्या जाओ, ओ छातीमा भएका दाग धब्बा जाओ, ब्रेन ट्युमर जाओ, येशुको नाममा, येशुको नाममा मुटुको समस्या जाओ, येशुको नाममा मृगौलाले काम गरेको छैन काम गर्न सुरु होस् येशुको नाममा, स्किन एलर्जीहरू इन्फेक्सनहरू जाओ, फोक्सोको इन्फेक्सन जाओ, दम बढ्ने बिमारी भाग येशुको नाममा, येशुको नाममा क्यान्सर बिमारी भाग येशुको नाममा, एचआइभी बिमारी भाग येशुको नाममा, एड्स बिमारी भाग येशुको नाममा, रे गाना रा गाना रब्बा या मसाथा न रब्बा, छुटकारा छुटकारा छुटकारा, हरेक गुप्त अङ्गमा भएको बिमारीहरू जाओ येशुको नाममा, हरेक अपरेसनलाई म क्यान्सल गर्छु आज येशुको नाममा, येशुको नाममा, ओ रि गाना रब्बा सेथे नि रेमान्दा रब्बा, हात खुट्टा दुख्ने घुँडा दुख्ने बिमारी जाओ येशुको नाममा, शरीर दुख्ने बिमारी जाओ येशुको नाममा, ओ यसै समय देश विदेश जान खोजेका छन्, ओ भिजा आओस् टिकट आओस् जाउन् ब्लस गर्छु येशुको नाममा, पिआर ग्रिन कार्ड सिटिजनसिप सर्टिफिकेट डकुमेन्ट्सको काम लाइसेन्सको काम बनोस् आशिषित गर्छु येशुको नाममा, घर जग्गा जमिन गाडी लिन खोजेका छन् आशिषित गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, द्वारहरू खुल्दै जाओस् मेरो परमेश्वर, आर्थिकमा उन्नति होस् उन्नति, ओ आर्थिक सम्बन्धी हरेक श्रापलाई तोड्छु, गरिबीको श्रापलाई तोड्छु, ओ ऋणहरू क्लियर होस् येशुको नाममा, ऋणहरू क्लियर होस् येशुको नाममा, ओ येशुको नाममा ऋणहरू क्लियर होस्, फसेको पैसाहरू आओस् येशुको नाममा, व्यापार व्यवसाय बिजनेसहरू चलोस् येशुको नाममा, ब्लेस इन द नेम अफ जिजस, बिजनेसहरू चल्न सुरु होस् मेरो प्रभु, प्रार्थना गर्छु म आज येशुको नाममा, हरेक व्यापार व्यवसाय बनोस्, कामहरू खुलोस्, जबहरू कामकाजमा उन्नति होस्, कामकाजहरू मिलोस् आशिषित गर्छु, कामकाजमा उन्नति होस् प्रभु, ओ यसै समय म प्रार्थना गर्छु, जति पनि प्रभु ओ आर्थिक सम्बन्धी बन्धन छ तोडिएको छ आज तपाईँ येशुको नाममा, हरेक आर्थिकमा उनको उब्जनीहरूमा ओ प्रभु तपाईँले आशिष दिनुभयो, धन्यवाद मेरो खुदा, प्रार्थना गर्छु मेरो प्रभु, ओ उहाँहरूको जीवनमा तपाईँको कामहरू बनोस्, ओ राइट नाउ बुढाबुढीमा परिवारमा हुने झैझगडा खत्तम भएर जाओस्, अशान्ति खत्तम होस्, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा प्रेम आओस्, छोराछोरी भनेको मान्ने होस् प्रभु, रिच घमण्डको आत्मा हो अटेरी आत्मा भाग येशुको नाममा, डाहाको आत्मा जाओ, ओ भ्याविचारको आत्मा जाओ, झुट बोल्ने आत्माहरू जाओ येशुको नाममा, मोबाइलले मात्रै चलाउने हो भाग, नसाहरू बढी खाने, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, हो चुरोटहरू खाने भाग, सुर्ती खाने सबै निस्कि, गाँजा चुरोट खाने सबै जा, नसाको आत्माहरू फ्री आजाद गर्छु आज येशुको नाममा, झुटो केसमा फँसिनेहरू निस्किउने येशुको नाममा, देश विदेश गएर फँसिने व्यक्ति निस्किउन आज येशुको नाममा, अशान्तिहरू खत्तम होस्, शान्ति मिलोस् मेरो परमेश्वर, हो एपेन्डिक्सको बिमारी भाग येशुको नाममा, थाइरोइडको बिमारी जाओ,
कोलेस्ट्रोलको बिमारी भाग यीशुको नाउँमा, यसै समय ओ यसै समय पाल्सी बिमारी जाओ यीशुको नाउँमा, पत्थरीको बिमारी जाओ, पिनासको बिमारी भाग यीशुको नाउँमा, डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी जाओ, कामले ढल्ने छाले बिमारी, मृगी बिमारी जाओ यीशुको नाउँमा, पितो थैली मौको समस्या जाओ, पाटेघर मौको समस्या जाओ यीशुको नाउँमा, यसै समय नसाहरू ब्लक भएको छ, काम गरेर आएको छैन, च्यापिएको छ, खप्टिएको छ, सुकेका छन्, फ्री यीशुको नाउँमा, भाँचे गडीहरू जोडिउन् यीशुको नाउँमा, प्यारालाइस बिमारी हात कुडा नचल्ने, शरीर नचल्ने फक यीशुको नाममा, बिमारीहरू फायर आगोले भस्म हुने आज्ञा गर्छ राइट नाउ, रातभरि निन्द्रा नलाग्ने भक, सपना नराम्रो देख्ने भक, नराम्रो देख्ने भक, रातभरि हो प्रभु सताउने, तर्साउने, ओ ऐठन हुने भक यीशुको नाममा, पागलपन्थीको आत्मा जाओ यीशु नासरीको नाउँमा, हरेक बिमारीहरू धुवा भएको घोषणा गर्छु प्रभु, ओ यीशुको नाउँमा तपाईँले खोल्दै हुनुहुन्छ ढोकाहरू, हरेक ढोकाहरू खुलिजाओ यीशु मसीहको नाउँमा, यीशु ख्रीष्टको नाउँमा, धन्यवाद धन्यवाद धन्यवाद, उन्नति गराउने प्रभु धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छु यीशु प्रभुको नाउँमा, आमेन आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पढाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, प्रभु तपाईँको ढोकाहरू खोल्नुहुनेछ, अनि जे पनि छ तपाईँको दशमांश आफ्नो भेटी अनि प्रभुको राज्यलाई पठाउने इच्छा छ भने पढाउन सक्नुहुन्छ, हृदय खोलेर प्रभुको राज्यलाई तपाईँ सहायता गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, शनिबार 10 बजे, शनिबार 10 बजे सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ, जे पनि छ प्रार्थनाको विषयहरू पठाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, प्रभु तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।